नमस्कार सम्पूर्णमा, आज हामी संयुक्त राज्य अमेरिकाको उत्तर पूर्वी भागमा पर्ने मिशिगन राज्यको सिल्भर लेक सिटीको भ्रमणको छोटो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ र यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ कि हामीलाई हेरेर साथ दिनुहुनेछ। मिशिगन राज्य दक्षिणपट्टि ओहायो, त्यसै गरी इलिनोइस र पश्चिमपट्टि विस्कन्सिन अनि उत्तरको भागमा क्यानाडाले छोएको यस राज्य हावापानीको हिसाबले चिसो ठाउँ मानिन्छ भने प्राकृतिक सौन्दर्यता विशेष गरी तालहरूले भरिपूर्ण यस राज्य आधुनिक विकासको पनि त्यत्तिकै राम्रो उदाहरणको रूपमा रहेको छ र यस राज्यको विशेषता विशेष गरी यहाँको लेक मिचिगन, सिल्भर लेक सिटी लगायत यस्तै प्राकृतिक सौन्दर्यहरूको खानीकै रहेको मानिन्छ र हामी करिबन हामी बसेको ठाउँ ग्रान्ड ऱ्यापिड्सदेखि सिल्भर लेक सिटी आइपुग्न 1 घन्टा 30 मिनटको यात्रा रह्यो गाडीमा र हामी लगभग सिल्भर लेक सिटीको परिसरभित्र आइपुगेका छौँ। यो यहाँको नजिकैको बस्ती हो र हामी अब पार्किङ खोज्ने क्रममा छौँ कि हामीले गाडीलाई पार्क गरेर अनि हामी यहाँ बालुवाको पनि थुप्रो छ र त्यो बालुवाको थुप्रो पनि यहाँहरूलाई हामीले देखाउनेछौँ। एउटा अलिकति फरक अनुपम यसको पक्ष रहेको छ कि यहाँ तालको साथसाथै ठुलो ठुलो बालुवाका थुप्राहरू मानौँ कि मरुभूमिमै यात्रा गरिएको जस्तो लाग्ने खालका ठुल्ठुला थुप्राहरू छन् जसलाई ड्युन्स भन्दो रहेछ अङ्ग्रेजीमा र हामी यो चेक पोइन्टमा आइपुगेका छौँ र यहाँ पहिलोपटक आउनेको लागि टिकट काट्नु पर्दो रहेछ। हामीले $17 टिकट काट्यौँ र जुन 1 वर्षको लागि मान्य हुने रहेछ र हामी अब बिस्तारै अगाडि बढ्दैछौँ। यो अलिकति रुखहरूको जङ्गलको भाग छँदै हामी अझै अगाडि बालुवाको भाग पनि यहाँले अलिअलि देख्न थालिसक्नु भएको हुनसक्छ। यहाँ बालुवाको अग्लो अग्लो थुप्रोहरू डाँडोहरू छ। हामी यहाँहरूलाई अब त्यही बाटो हुँदै अगाडि दिने देखाउने प्रयास गर्दैछौँ र हामी सपरिवार नै यस भ्रमणमा थियौँ, त्यसैले हामी सबै यो ठाउँलाई यो क्षणलाई हामीले सबैले एउटा बडो आनन्दका साथ बितायौँ र दिउँसोको अलिकति चञ्चलापुर घाममा हिँड्न भने सबैको लागि सहज विषय होइन रहेछ तर मलाई विश्वास छ यहाँहरू पनि एकपटक त्यो ठाउँमा जानुभयो भने अवश्य पनि हिँड्न सक्नुहुन्छ कि त्यहाँको त्यो उत्साहपूर्ण वातावरण, त्यहाँको वरिपरिको दृश्यले यहाँको त्यो थकानलाई अवश्य मेट्नेछ र यहाँ सहजै यो बालुवाको थुप्रोलाई चढ्दै चढ्दै अगाडि बढ्दै जानुहुनेछ र यो एक स्टेपको थुप्रो हामीले क्रस गरिसके पछाडि अब हामी अर्को थुप्रो जुन अर्को डाँडो देखिराख्नु भएको छ हामी त्यहाँ चाहिँ पुग्ने हाम्रो अर्को प्रयास रहनेछ र सानो बाबु अगाडि दौडिरहेको छ। हामीलाई यो ताल जुन सिल्भर लेक रहेको छ र यताको थुप्रै थुप्रोहरू छ बालुवाको र हामीले हाम्रो भाइलाई यसरी दौडेरै हामीले हिँडिरहेको देखिरहेका छौँ एकदमै राम्रो स्टामिनाको साथ पानीका अनि कोकको बोतलहरूले भरिएको त्यो भाँडो बोक्दै दौडिनु अलिकति सजिलो चाहिँ थिएन तर उहाँले राम्रो
गर्नुभयो राम्रोसँग उकालो चढ्नु सफल हुनुभयो हामी यो घाममा अनि खुट्टा पनि खाली खुट्टै हिँड्दा अलिकति सजिलो हुँदो रहेछ तातोले पोल्ने पनि त्यत्तिकै सम्भावना हुँदो रहेछ भने अनि चप्पल लगाएर हिँड्यो भने चप्पलको त्यो धुलो छिट्टिएर शरीरमा आउने अनि हिँड्न पनि असजिलो हुने हुनाले हामीले चप्पल खोल्यौँ किन त भन्दा अब सानो छँदा खोलामा बालुवामा हिँडेकै अनुभव हो होइन बालुवा खोलो कुनै नयाँ कुरो थिएन तर ठाउँ नयाँ थियो परिवेश नयाँ थियो त्यसैले खाली खुट्टै हिँड्नुपर्छ भनेर हामीले चप्पल जुत्ताको ठाउँमा चप्पल ल्याएर आयौँ चप्पलले पनि हुँदैन रहेछ भन्ने भएपछि खाली खुट्टै हिँड्ने हाम्रो प्रयास रह्यो र हामी खाली खुट्टै अगाडि बढ्यौँ र एकदमै यो पुरै बालुवाकै पुरै फाँट देख्न सक्छौँ र यात्राको क्रममा यो बालुवाको थुप्रो कसरी रह्यो भन्ने विषयमा पनि हामी बिचमा एक किसिमको चर्चा परिचर्चा चल्यो मैले यसको कुनै अनुसन्धान अथवा पढेको त छैन तर त्यहाँ केही हाम्रो हामीसँगै जानुभएको भाइहरूले भनेअनुसार यो चाहिँ ट्रकका ट्रक ल्याएर यहाँनिर बालुवा थुपारेको भन्ने कुरा एक पक्षको थियो भने अर्कोले भन्नुभयो कि होइन यहाँ चाहिँ यसरी यत्रो ट्रकका ट्रक ल्याएर कहिलेसम्म यो थुपारिसक्छ भन्ने कुरो चाहिँ हाम्रो अर्को पक्षको थियो र मलाई पनि त्यही कुरा नै चित्त बुझ्यो कि यो बालुवा चाहिँ ट्रकले अथवा कुनै त्यस्तो मान्छेले थुपारेको होइन जस्तो लाग्छ किनभने निकै ठुलो घनत्वमा मात्रामा चाहिँ यहाँ बालुवा थुप्रिएको छ एकदमै हामीले यसलाई घुम्नलाई पनि निकै समय लाग्यो हामी करिबन त्यो बालुवाको थुप्रोको आधा भाग पुग्नलाई मात्रै हामीलाई आधा घन्टा लाग्यो त्योभन्दा उता पनि त्यत्तिकै धेरै थियो त्यसैले निकै धेरै मात्रामा धेरै क्षेत्रफलमा फैलिएको यो बालुवाको थुप्रो र अग्लो अग्लो पहाड जस्तो देखिने थुप्रो सायद मान्छेले ट्रकमा ल्याएर अथवा कुनै त्यस्तो सामानले भरिए सामान अथवा सामान जस्तो गरेर ल्याएको मलाई पनि लागेन र यो पक्कै पनि प्राकृतिक रूपबाट नै त्यस्तो बनेको हुनसक्छ जसलाई अब ड्युन्स भनिँदो रहेछ टेम्परेचर कति छ अहिले त्यति तातो चाहिँ छैन रहेछ होइन यस बालुवामा रमाइलो गर्नलाई ओआरभी अर्थात् अफ रोड रिक्रिएसनल भेहिकल जुन हेर्दा छत नभएको अलि एकदमै फरक किसिमको कार जस्तो देखिने अथवा चाहिँ चारपाङ्रे हाम्रो भाषामा मोटरसाइकल जस्तो देखिने एउटा साधन हुँदो रहेछ जसलाई ओआरभी भनिँदो रहेछ त्यसलाई भाडामा लिएर पनि यहाँहरूले त्यहाँको यो ठाउँमा चलाएर भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ तर हामी भने पैदल यात्रा गर्दै यो टुप्पोमा त्यो वरिपरिको ठाउँ हेरिकन अलिकति अग्लो भागमा चाहिँ हामी त्यहाँ पुग्यौँ र त्यहाँको ठाउँलाई त्यहाँको वरिपरिको दृश्यलाई त्यहाँबाट हेऱ्यौँ र टाढा टाढा मिसिगन लेक पनि देखिँदो रहेछ र केही योगा आसनहरू पनि गर्ने प्रयास गऱ्यौँ र अहिले भर्खर यहाँले देखिरहनु भएको यो चाहिँ योगा आसन अन्तर्गतको शीर्षासनको हामीले दृश्य देख्दैछौँ बालुवामा अलिकति
स्थिर सतह नहुने हुनाले अलिकति खुट्टा हातको जुन कुहिनाको जुन सपोर्ट हुन्छ शीर्षासन गर्दाखेरि त्यो सपोर्टमा अलिकति तलमाथि हुने हुँदो रहेछ किन त भन्दा सजिलै त्यहाँनिर स्थिर र ठोस अवस्था हुँदैन र तर पनि एकदमै रमाइलो एउटा चाहिँ छुट्टै अनुभव गर्ने अवसर मिल्यो र त्यस पछाडि पनि हामी बिस्तारै बिस्तारै खोलातिर अगाडि बढ्ने जमर्को गऱ्यौँ र अनि खोलामा पनि यसो नुहाउँदै केही आसनहरू हामीले गऱ्यौँ र एकदमै रमाइलो हामीले त्यहाँको पानीमा एकछिन भए पनि पौडी खेल्दै रमाइलो गऱ्यौँ र हामी त्यसको लागि हामी जाँदैछौँ अब खोलातिर बालुवामा फेरि हामी अलिकति ओह्रालो लाग्दैछौँ अनि सिल्भर लेकको जुन किनारा छ त्यसको आसपासमा गएर हामीले खेल्नेछौँ बोटको लागि हामी रिजर्भ गर्न गएको तर सायद सन्डे भएर पनि होला प्याक भइसकेको र पुरै दिनभरिको लागि पनि प्याक भइसकेको भन्ने कुरा गरेपछि हामी त्यो बोटमा चढेर घुम्ने रहर पनि यति यस समयका लागि पुरा हुन पाएन यस तालमा त्यो अर्को समय र अरू कुनै तालमा हामीले त्यो अवश्य पनि लिनेछौँ तर यहाँ पनि हामीले पौडी खेलेरै अब यसरी किनारा किनारा डुलेरै त्यसको फाइदा अथवा मनोरञ्जन लिने हामीले सक्दो प्रयास गर्दैछौँ अनि तलको यो जुन बालुवाको समतल भाग देखेर हामीलाई फुटबल ल्याएर आएको भए सायद भलिबल ल्याएर आएको भए यसो चाहिँ बिच भलिबल अथवा बिच फुटबल जस्तो रमाइलो गर्नुहुन्थ्यो भन्ने खालको सोच आयो हाम्रो कर्ण भाइ अनि मलाई र हामीले त्यो सोचलाई त्यही थाती राख्दै हामी अगाडि बढ्यौँ किनकि हामीसँग फुटबल अथवा भलिबल केही पनि थिएन साथमा हामीले त्यो विषयमा सोचेनौँ पनि याद पनि गरेनौँ र अब भने हामी पौडी खेल्नलाई अगाडि बढ्दैछौँ र यहाँ किनारको छेउछेउ नै अगाडि बढाउँ भन्ने हामीलाई लाग्यो किनकि यहाँको चिसो पानी अनि यहाँको यो छाल हेर्दै हेर्दै अगाडि बढ्ने जुन एउटा त्यसको आनन्द छ त्यसको मजा छ एक्लै छ करिबन एक घन्टा जस्तो पानीमा पौडी खेल्दै अनि घामको तापसँगै बालुवामा सुतेर रमाउँदै हामीले केही समय बिताइसके पछाडि समय ढल्किँदै जाँदा हामी अब बिस्तारै घर फर्किने जमर्को गर्दैछौँ र यो तालको किनार किनार हुँदै हामी घर लाग्दैछौँ र जति पनि यहाँ सबैले हामीलाई हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णमा पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै भिडियो मार्फत यहाँहरूलाई भेट्ने बाचा गर्दै आजलाई भने बिदा दिनुहोस् नमस्कार।